Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पद मुक्त हुने र नियुक्ति पाउने मन्त्रीबारे अनेक आकलनलाई पुनर्विराम लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ मन्त्री परिषद पुनर्गठन गरे। छ मन्त्री र तीन राज्य मन्त्रीलाई हटाएका उनले त्यति नै सङ्ख्यामा मन्त्री र राज्य मन्त्री थपे। हटेका र नियुक्ति पाएका केही नाम चर्चाअनुसार नै भए तापनि चर्चामा रहेकाहरू केहीले मन्त्री बन्ने अवसर पाएनन्। मन्त्री परिषद पुनर्गठनको तयारी हुँदै गर्दा हटाउने तयारी भन्दै धेरै मन्त्रीहरूको नाम आयो, जसमध्ये तत्कालीन उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई हटाउने पक्का भनिएको थियो। नभन्दै तिनैजनाको मन्त्री पद गयो। निकै आलोचना खेपेका र विवादमा परेका तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको नाम सुरुमा हटाउनेको सूचीमा थियो। महासेठले दौडधुपपछि मन्त्रीपद थमौती पाएको अनुमान नेकपाका नेताहरूले गरेका थिए, तर प्रधानमन्त्री ओलीले उनलाई पनि विदा गरिदिए। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट र स्वङ्गीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित पनि हट्ने कि रहने भन्नेमा अन्यल थियो। बुधबार दिउँसोसम्म पनि दुई मध्ये एक हट्ने सम्भावना रहेको नेकपाका नेताहरूले बताइरहेका थिए, तर साँझ एकाएक मन्त्री परिषद पुनर्गठन गर्दा प्रधानमन्त्री ओलीले विष्ट र पण्डित दुवैलाई हटाएका थिए। यो पटक हटाउने भनिएका केही मन्त्री भने सुरक्षित भए। खानेपानी मन्त्री बिना मगर र युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई हटाउने चर्चा थियो। नेकपा सचिवालयका सदस्यहरू पनि त्यो सम्भावनालाई नकार्दैनथे, तर दुवैको पद थमौती भयो। यस्तै भूमि व्यवस्था मन्त्री पद्म अर्यालको पनि पद जोकियो। मन्त्री परिषद पुनर्गठनका क्रममा हटाउने मात्र होइन, नयाँ बन्ने मन्त्रीहरूको लागि नाम निकै चर्चा रह्यो। तर पक्का भनिएका केही नाम मन्त्रीको सूचीमा परेनन् भने केहीले सरप्राइज इन्टी मारेका छन्। मन्त्री बन्ने पक्का भनिएका सुरेन्द्र पाण्डे र जनार्दन शर्मा प्रभाकरले सूचीमा परेनन्। त्यस्तै चर्चामा रहेका देवेन्द्र पौडेल, प्रेम आले, यज्ञराज सुनवार, पम्फा भूषाल र कृष्णगोपाल श्रेष्ठ पनि मन्त्री बनेनन्। नेकपा उच्च स्रोतका अनुसार मन्त्री बन्ने पक्का भइसकेका महेश बस्नेतको नाम पनि अन्तिम समयमा आएर काटियो। उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनाउने प्रधानमन्त्रीको तयारी थियो। स्रोत भन्छ साँझ 5-6 बजेसम्म पनि उनी निकै मन्त्री बन्ने थियो, तर अन्तिममा उनको नाम नै काटिएछ। पाँच थरे नेता बसन्त कुमार नेवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। उनी मन्त्री बन्ने पक्का थियो। तीन पटक 2048, 2056 र 2074 चुनाव जितेका उनले 2064 र 2070 टिकट पाएका थिएनन्। यो पटक पाँच थरबाट उनलाई मन्त्री बनाउनुपर्छ भन्नेमा पूर्व एमालेका नेताहरू एकमत देखिएका थिए। त्यसमाथि नेकपा संसदीय दलका उपनेता सुवास नेवाङको पनि जोडबल थियो। एक नेताका अनुसार नेवाङलाई राज्यमन्त्री मात्र बनाउने तयारी थियो, तर भर्खर संसदीय राजनीतिमा आएकी बिना मगरलाई मन्त्री राखिराखेर नेवाङलाई चाहिँ राज्यमन्त्री बनाउन पूर्व एमालेका नेताहरू तयार भएनन् र उनले मन्त्री मात्र भएनन्, महेश बस्नेतलाई भनिएको भौतिक पूर्वाधार मन्त्रालय पाएका छन्। विराटनगरमा नयाँ होटल खोलेका सांसद मोती दुगरसँगै प्रचण्ड निवासमा पुगेर वामदेवलाई सिट खाली गर्न राजीनामा बुझाएका सांसद रामवीर मानन्दरले यसैपटक सरप्राइज इन्टी मारेका छन्। कुनै समय नव नेपाल निर्माण नामक पार्टी खोलेका उद्योग दुगर नेकपाको समानुपातिक सूचीमा परेर सांसद भएका थिए। अहिले प्रधानमन्त्री ओलीको जोडबलमा उनलाई उद्योग राज्यमन्त्री बनाइएको छ, जुन यसअघि चर्चामा थिएन। प्रधानमन्त्री ओली विराटनगर जाँदा कहिलेकाहीँ दुगरको होटलमा बस्ने गर्छन्। यस्तै वामदेव गौतम निकट मानिएका सांसद रामवीर मानन्दर सहरी विकास राज्यमन्त्री भएका छन्। उनी वामदेव गौतमका लागि काठमाडौँ 7 सिट खाली गराउन तयार भएका सांसद हुन्। त्यसबेला निकै आलोचना भएपछि गौतमले काठमाडौँमा चुनाव लड्ने सोच त्यागेका थिए, तर गौतमको जोडबलमा रामवीरलाई राज्यमन्त्री बनाउँदा प्रधानमन्त्री ओली निकट मानिएका कृष्णगोपाल श्रेष्ठ भने मन्त्री परिषदमा अटाउन सकेनन्, जसका कारण चर्चामा आएका नामहरू पनि तल माथि परेका छन्।